त गाइस वेलकम मेरो ब्लगमा डिएम ब्लग्समा फेरि पनि जोडेको छु। आज चाहिँ हामी एउटा माथितिर जाल खेल्न आएको हो, दरवाङ साइडतिर जाल खेल्न आएको चाहिँ जाल खेलेको चाहिँ भिडियो गर्न कोही मान्छे नभएर भिडियो गर्न सकिएन। अब खोलामा टक्क लाएर मिलन हामीहरू भर्खर जाल हानेर गरेको माछा देखाउने भनेर चाहिँ भलक गराएको है। जाल पनि यहाँ छ, यो जाल कहाँको जाल, यहाँ छ जाल, दुईटा जाल छ अनि हामी चाहिँ यहाँ छौँ होइन। जरारी काँडाहरू सामानहरू यहाँ छ। माछा अहिले देखाउन लास्टमा होइन, वाह त्यस्तै हुँदैन हामीबाट, त्यस्तै हुँदैन। अब यस्तो टक्क लाएर हेर्ने भए चाहिँ हामीले देखाइदिन्छौँ। माछा चाहिँ यस्तै छ जिन्दगानी है। माछी जरारीहरू, जलारी काँडाहरू। मासु चाहिँ धेरै त लाग्छ छैन होइन, मासु चाहिँ खासै धेरै छैन माछा यार। जम्मा 1 किलोको होला यो, 1 किलो 2 किलो माछा भेटाइयो माछा जस्तो। अझ चाहिँ मसिना माछा त के देखाउनु छ र, अर्को नि छ, अर्को झोला नि छ। मसिना माछा त के देखाउनु छ र होइन। उयो खजे कहाँ, यो माछालाई ठुल्ठुलो लाल तल यस्तो गर्नुपर्ने भन्छ क्या। खाने सम्पर्क गर्दा हुन्छ के फेरि सास्यो नि डिएम फ्रेस हाउस हो र। डिएम भनेको दुर्गा मिलन हो फेरि, दुर्गे ममता भनेर सोचौला तिमीहरू। खासै त छैन होइन मिलन माछा, माछै परेन यार, माछै परेन यार, माछै कस्तो हलुङ्गो छ हो माछा नि यार। माछै हलुङ्गै छ, माछै हलुङ्गै छ डन्डी, माछै परेन यार। जाल खेलेको माछै परेन यार, दिमाग खराब यार। छ्या यस्तो छ लठाङ लठिङ कपडाहरू सबै। ओके छ त अब हामी घरतिर गइन्छ एकछिनमा। हामी एकछिनमा चाहिँ अब बाटोमा जानेलाई भेटौँला होइन। अब टोटलमा चाहिँ यही हो आज हामीले मारेको। आज चाहिँ मिठो लाग्यो क्या, ठुल्ठुलो माछा त होइन, किलोको खट्टा माछा त साइजको यत्रो हाल्दै गरौँला। अर्कोचोटि चाहिँ जाल हानेको चाहिँ भिडियो सहित देखाउँछौँ है। ल मिलन 1 किलो माछा हार्न साटिन्छु, त्यही त होला नि तिम्रो भाग। ल कोही हुनुहुन्छ नि, इच्छुक हुनुहुन्छ नि खानको लागि हाम्रो यसो डिएम भ्लगलाई सपोर्ट गरिदिनु होला, सम्झिनु होला है, माया देखाइदिनु होला। यो अब हामी चाहिँ जान चाहन्छौँ घरतिर। अनेरो भइसक्यो, 5 बज्न लागिसक्यो। ओहो दुर्गे माछा त निकै भारी भयो जस्तो छ नि आज त यार। तिम्रो भाग यति त ल यो ल म चाहिँ यो ल राम्रोसँग जाऊ है। लट्ट गाइस हामी चाहिँ अब घरतिर जानु पर्यो। के अरे माछा छ नि धरौँ मार्दै आज चाहिँ भलक गरान हानेको चाहिँ भलक गराउन पाइएन कि, 2जनाले वारिपारि हान्ने 2टा जाल, त्यही भएर देखाउन पाइएन। अर्कोचोटि चाहिँ केदारा लिएर भने भिडियो गराउन लगाउँछु, त्यसलाई चाहिँ देखाउँछु म। आज चाहिँ चक्कलरी मिलनले जाल बोकिरहन् भरिया। यस्तो मौसमहरू बवाल छ यार, यस्तो पानी आउला यस्तो गरेर आज मौसम जस भरिया राम्रै बोकियो। अब बाटोमा बाइक चाहिँ तल छ, अब हिँड्दै गएर बाइकमा चढेर ब्याडमिन्टन खेल्न जानुपर्छ। जस यस्तो पछाडि चाहिँ कि पछाडि न
बल्ल जाल 5 केजीको छ अँ माछा चाहिँ 6 केजी 11 केजी छ हो 11 केजी बोकेर हिँडेको नि झोलामा आज चाहिँ हामीले त्यो के अरे कुमको मेलामा छुटेको माछाहरू चाहिँ कुमको मेलामा दाजुभाइहरू छुटेर रहेछ तिमीलाई चाहिँ त्यो 2 किलोको माछाले झटारे के झटारे हैन र तिमी झटारे मलाई नि कुमको मेला छुटेको माछा चाहिँ टन्नै हो त यार खुट्टे माछाहरू पनि थुप्रै छ त थुप्रै छ यस कुममा छुटेको जस्तै क्या मेला छुटे जस्तै माछा चाहिँ उस्तै सेम परिरहेको छ अब अर्कोचोटि भेटौँला अब अर्को भोलङमा चाँडै पनि अब होली मेलाको ऊ आउँछ होला सायद भ्लग आउँछ होला अब तात्तिर आएको छ डिएम भ्लग्स अब सबैजनाले माया गर्नुहोस् नयाँ हुनुहुन्छ नि लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला यति भन्दै अर्को भ्लगमा भेट्नुपर्छ हस् त